जिन्दगी हाम्रो दर्शन, मानव हाम्रो जाति, पृथ्वी हाम्रो घर। कार्यक्रम नेपालीपन। आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम नेपालीपनमा हार्दिक स्वागत छ। म सगोत्री आचार्य। जिन्दगी हाम्रो दर्शन, मानव हाम्रो जाति, पृथ्वी हाम्रो घर भन्ने आदर्शलाई आत्मसात गर्दै हामी अरनिको टेलिभिजनबाट नेपालीपनको विमर्श प्रस्तुत गरिरहेका छौं। नेपालीपनको विमर्शमा समाजका विभिन्न क्षेत्रमा केन्द्रित रहेर हामी मौलिकताको उत्खनन गर्ने कोसिस गरिरहेका छौं। नेपालको मौलिकताको विशेषता के हो, अथवा नेपालको भाषा, साहित्य, कला, संस्कृति, धर्म, कृषि, पर्यटन यो विभिन्न क्षेत्रमा हामी कुन जगबाट उठेर आजको समाजसम्म आइपुगेका छौं र हाम्रो मौलिक पहिचान र परिचय, यसको अस्तित्वको विकासका निम्ति आजको पुस्ताले, आजको समाजका विभिन्न नेतृत्वहरूले गर्नुपर्ने काम के हो, यी विभिन्न विषयहरूको सेरोफेरोमा रहेर हामीले नेपालीपनको विमर्शलाई प्रस्तुत गरिरहेका छौं। राष्ट्रको समृद्धिका लागि नेपालीपनको अपरिहार्यता हामीलाई गहिरोसँग बोध भएको छ। नेपाल राष्ट्रको समृद्धि नेपालीपनमा टिकेर मात्र सम्भव छ। अमेरिका अमेरिकापनले बनेको छ, जापान जापानीपनले बनेको छ, चीन चिनियापनले बनेको छ भने नेपाल बन्नका लागि, नेपाल समृद्ध हुनका लागि नेपालीपनको त्यत्तिकै जरुरी छ। नेपालीपनको प्रयोगका लागि हामीले सबभन्दा पहिला मौलिकताको परिचय प्राप्त गर्नुपर्ने हुन्छ। हाम्रो मौलिकता के हो, हामी कहाँबाट यहाँसम्म आइपुग्यौं र यसको विकास अब सामूहिकतामा कसरी हुन सक्छ, यो विभिन्न विषयमा हामी केन्द्रित हुने कोसिस गरिरहेका छौं। आजको नेपालीपनको विमर्श विगतका श्रृंखलाहरू भन्दा केही भिन्न छ। नेपालको अहिलेको लोकतन्त्र, अहिलेको गणतन्त्र, जसभित्रको कर प्रणालीका बारेमा आज हामी छलफल गर्न चाहिरहेका छौं। नेपालको कर अत्यन्त महँगो भयो भन्नेहरू पनि छन् र यो महँगो होइन, यो सामान्य हो भन्नेहरू पनि छन्। हामी भन्दा धेरै गुणा बढी राजस्व लिएर चलेका देशहरू विश्वमा हामीले हेरिसकेका छौं, बुझिसकेका छौं। 40% सम्म कर लिएर पनि राज्यले आफ्नो व्यवस्थापन गरिरहेका विश्वका थुप्रै नमुनाहरू छन् र हाम्रो भन्दा कम मात्रै कर उठाउने देशहरू पनि छन्। वास्तवमा हाम्रो मोडालिटी कुन सही हुन सक्छ, नेपालको मौलिकता के हो, नेपालको कर प्रणालीमा आजसम्म जुन प्रकारका चोरीहरू भइरहेका छन्, छलीहरू भइरहेका छन्, यसको नियन्त्रण गर्ने हामीसँग के उपायहरू हुन सक्छन्? करदाताहरू राज्यलाई कर तिर्न किन आज इमानदार हुन सकेका छैनन्? एउटा कुनै सरकारी कार्यालयको कर्मचारी जसले करदाताहरूसँग जुन प्रकारको व्यवहार गरिरहेको छ, उसले आफ्नै जीवनमा त्यो कुरा लागू गर्न किन सकेको छैन? राज्यका विभिन्न नेतृत्व लेभलमा बसेका मान्छेहरूले पनि कर छलीमा संलग्न भएका घटनाहरू एकपछि अर्को सञ्चार माध्यममा किन सार्वजनिक भइरहेका छन्? राज्यलाई हामी बिना हिचकिचाहट कर तिर्न किन सक्षम भएका छैनौं, या त्यो नैतिकता र निष्ठा हाम्रो किन स्थापित हुन सकेको छैन? यी विभिन्न विषयहरू हामीसँग छन् र आजका अतिथिसँग हामी राख्ने प्रयास गर्दैछौं। हामीसँग नेपालीपनको विमर्शका लागि अतिथिमा हुनुहुन्छ उद्धव प्रसाद कड़रिया, कर सहयोगी श्रमिक संगठन नेपालका संस्थापक अध्यक्ष हुनुहुन्छ। यति बेला पनि यो संगठनको नेतृत्व गरिराख्नु भएको छ। करदाताहरूको वर्तमान र राज्यको कर सम्बन्धी प्रणालीको बारेमा आजको हाम्रो विमर्श गहिरिने प्रयत्नमा छ। यहाँलाई नेपालीपन कार्यक्रममा हार्दिक स्वागत छ। हस्, नमस्कार, धन्यवाद। ठीक छ। यो कर सहयोगी श्रमिक संगठन नेपालबाटै विषय सुरु गरौँ जस्तो लाग्यो। हजुर, कर सहयोगी श्रमिक संगठन नेपाल नसुनेको र यसलाई नबुझेको र दर्शकले बुझ्ने गरी खास यो संगठनले के गरिरहेको छ, अलिकति जानकारी गराइदिनुस् न। अब यो यस्तो छ, कर सहयोगी श्रमिक संगठन भने पछाडि आम नेपाली जनताले यसलाई बुझ्छन् र बुझ्नै पर्छ भन्ने पनि छैन र बुझ्नुहुन्छ पनि छ, बुझ्नु पनि हुन्न। किन भन्दा यो चाहिँ करदाताको बीचमा र राज्यको कर प्रशासनको बीचमा मात्रै काम गर्ने हो हामीले, हैन? हाम्रो सदस्यहरूले चाहिँ राज्यको कर प्रशासन, जहाँ जहाँ कर कार्यालयहरू छन् र जहाँ करको काम हुने टाइपको करदाताहरू हुनुहुन्छ, हैन, व्यवसायीहरू हुनुहुन्छ, त्यहाँ काम गर्ने। अब करको व्यवसाय नगर्ने मान्छे भनौँ न, व्यवसाय नगरिकन कर नतिरिकन काम गर्ने नि यो मुलुकमा त थुप्रो छन्। अहिले अब काहीँ छुपेर बसेका होलान् अथवा यथार्थमै तपाईँको चाहिँ दर्ता नभएका अथवा हुनु नपर्ने नागरिकहरू पनि हुन्। त्यसैले गर्दा आम पब्लिकले बुझ्छन् भन्ने त छैन। तर करदाताको बीचमा यो नाम स्थापित नाम हो। हामी विगत लामो 14 वर्षदेखि लगभग हामी 2062 सालमा कर सहयोगी भनेर राज्यले एउटा आइडेन्टिटी दियो। 62-63 देखि हामी कर सहयोगीको रूपमा नेपालमा चाहिँ करदातालाई
करको काम गर्न सहजीकरण गरिरहेका छौँ र कर तपाईहरूले तिर्नुपर्ने बारेमा ऐन कानुन यस्तो छ, यो ऐन कानुनभित्र रहेर तपाईँले समय अवधिभित्र कर तिर्नुभयो भने तपाईँलाई राज्यले जरिवाना लिँदैन, ब्याज लिँदैन, होइन भने ब्याज लाग्छ, जरिवाना लाग्छ भनेर कर कानुनको बारेमा करदातालाई हामीले सचेत गराउने, उहाँहरूका चाहिँ कर सम्बन्धी दर्ता गर्न लैजाने, राजस्व तिर दिने, खरिद बिक्री खाताहरू राखिदिने, लेखा खाताहरू राखिदिने जस्ता कामहरू हामीले गरेका छौँ। त्यसकारणले हामीलाई करदाताले चिन्नुहुन्छ, कर प्रशासनले नै चिन्नुहुन्छ र राज्यले पनि यसमा चिन्नुपर्छ, तर राज्यले हामीलाई चिन्ने प्रयत्न कम गरेको छ होला भन्ने मलाई लाग्छ। किन भन्दा अहिलेको गुनासो चाहिँ यसमा पनि छ। सबै सङ्घ सङ्गठनका नेतृत्वहरूले हरेक पटक हाम्रो नेपालीपनको विमर्शमा राज्यसँगै गुनासो गर्नुहुन्छ। राज्य अभिभावक हुनुको नाताले गुनासो हुनु पनि स्वाभाविक हो। हजुर हजुर, ध्यान नपुगेको पनि होला, एकदमै गर्न नसकेको पनि होला। हजुर, एकपटक यो संगठनले गरेका महत्त्वपूर्ण कामहरू सम्झाउन, 1 2 3 4 5 के सम्झन लायक कामहरू गर्नुभएको छ हामीले यो संगठनले गरेका कामहरू अत्यन्तै धेरै हामीले चाहिँ कामहरू गरेका छौँ। जस्तो हामीले पहिला खरिद बिक्री खाता लेखेर विवरण बुझाउनको निम्ति कर कार्यालयसम्म पुग्नु पर्थ्यो। हामीले त्यसलाई चाहिँ यसलाई चाहिँ अब यो चाहिँ अनलाइनको माध्यमबाट विवरण हाल्ने व्यवस्थापन होस् भनेर हामीले अर्थ मन्त्रालयमा 2063 सालमा हामीले चाहिँ 7 बुँदे सुझाव पत्र दिएका थियौँ। तत्कालीन अर्थमन्त्री त्यतिखेर हुनुहुन्थ्यो रामशरण महज्यू, उहाँलाई हामीले चाहिँ सुझाव दिएका थियौँ होइन। अनलाइनको माध्यमबाट चाहिँ करदाताले कर कार्यालयमा आइरहनु नपरोस् क्या, विवरण बुझाउनको निम्ति मेरो खरिद यति बिक्री यति भनेर विवरण बुझाउन फेरि कर कार्यालयमा जाऊ, लामो लाइन बस, अनि त्यहाँ आदि इत्यादि मुलाइजा गर, तपाईँको समयभित्र तपाईँको 5 बजे पुगेन भने हुन्छ। अहिलेको टाइम त के छ भने चाहिँ ग्लोबलाइजेसनको युग छ, 12 बजेसम्म राति घरमा बसेर मान्छेले चाहिँ विवरण हाल्न सकोस् न। हामीले त्यो कारणले गर्दा अनलाइनको सिस्टममा जानुपर्छ भनेर हामीले एउटा भन्यौँ। त्यसै पछाडि यसलाई दर्ताको सन्दर्भमा पनि अनलाइनकै माध्यमबाट दर्ता गर्ने र कार्यालयमा भेरिफाई गर्न मात्रै डकुमेन्टेसनको आधारमा पुगे हुन्छ भनेर हामीले त्यसको लागि पनि हामीले सुझाव दियौँ। यही संगठन पहिलो संगठन हो हामीले सुझाव दिएका छौँ। मैले दिएका 7 बुँदे सुझावहरू हाम्रो संगठनमा सुरक्षित छन्। हामीले चाहिँ त्यसलाई डकुमेन्ट्री बनाएर हामीले राज्यलाई पनि दिएका छौँ, राजस्व प्रशासनलाई पनि दिएका छौँ, कर सुधार सुझाव आयोगलाई पनि दिएका छौँ। हामीसँग पनि हाम्रो कार्यालयमा छ। त्यसकारणले गर्दाखेरि हामीले नम्बर 2 मा चाहिँ दर्ताको सन्दर्भमा पनि त्यही गर्ने राम्रो हुन्छ। टिडीएस तिर्ने सन्दर्भमा पनि त्यसलाई टिडीएस गरे राम्रो हुन्छ, पेमेन्टमा पनि पेमेन्ट गरे राम्रो हुन्छ भनेर हामीले सुझावहरू दियौँ। त्यसै पछाडि त्यसले गर्दा राज्य बिस्तारै त्यो सन्दर्भमा पुग्यो। अहिले अनलाइन पेमेन्ट हुन्छ, टिडीएस हुन्छ, पेमेन्ट हुन्छ, हामी घरमै बसेर अहिले विवरण हाल्न पाउँछौँ। त्यसै पछाडि हामीले आयकरको विवरण पनि घरमै बसेर हाल्ने सिस्टममा जाउँ न, किन पुसको 29 गते चाहिँ अङ्गालाभरि फाइल बोकेर कर कार्यालयमा गएर खुइ लाइन बस्ने, हामी घरमै बसी हाल्ने व्यवस्था गरौँ न, कार्यालयमा अफिसमा बसी भनेर हामीले राज्यलाई सुझाव दियौँ। त्यो चिजलाई पनि तपाईँको राज्यले त्यसलाई ठिकै रहेछ भन्ने लाग्यो क्यारे। त्यस भइसके पछाडि अनि बिल छाप लगाउन चाहिँ कार्यालय पुग्नुपर्ने व्यवस्था थियो। यो बिल छाप लगाइरहनु पर्दैन, भ्याटमा दर्ता भए पछाडि बिल तपाईँको चाहिँ अब त्यसै भ्याट नम्बर राखेर काटे हुन्छ, पछि त्यसलाई चाहिँ हेर्दाखेरि देखिहालिन्छ नि भन्ने हिसाबले हामीले बिल छाप लगाउन कर कार्यालयमा पुग्नु पर्दैन। आज बिल काट्नु छ, बिल छाप लगाउन कर कार्यालयमा गयो, कार्यालयमा चाहिँ यति नै धेरै भिड हुन्छ, लामो भिड हुन्छ, कार्यालयले छाप लगाइदिन भ्याउँदैन, अनि करदाताले के सामान्य नबेच्ने त सामान बेच्नै नपाउने हो बिल काट्न नपाएर। त्यस्तो चिजलाई पनि अन्त्य गरिनुपर्छ भनेर हामीले बिल छाप लगाउनु नपरोस् होइन। त्यसकारणले गर्दा हामीले यस्ता सुझावहरू हामीले दियौँ। त्यस भइसके पछाडि हामीले अब राजस्व प्रशासनमा करदाताहरूको उपस्थिति कम होस्, जसले गर्दाखेरि स्वच्छ र पारदर्शी कर प्रणालीको निम्ति चाहिँ राज्यको जुन अवधारणा हो स्वच्छ र पारदर्शी कर प्रणाली हामीले पनि भनेका छौँ होइन। समृद्ध राष्ट्रको निम्ति करदाता मैत्री राजस्व वृद्धिको अभियान हो, अनि तपाईँको चाहिँ सम्मानित पेसाको निम्ति कर सहयोगको अधिकार र पहिचान हामीले जुन भनेका छौँ। जति करदाताहरू तपाईँको कार्यालयमा जान्छन् कुनै न कुनै ढङ्गले अब तपाईँको चाहिँ आफूले हेपिएको अपहेलित भएको या तपाईँको चाहिँ भन्ने कुराको चाहिँ फिल गरेर आउँछन्, फिल गरेका थिए त्यतिखेर। धेरै करदाताहरू कार्यालयमा जानुपर्ने स्थिति नहोस्। अहिले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ तपाईँको चाहिँ अमेरिकामा बसेर नेपालको व्यापार गर्न सक्ने, नेपालमा बसेर अमेरिकाको व्यापार गर्न सक्ने युग आइसक्यो। किन करदाता चाहिँ कार्यालयमा पुग्नु पर्यो? कोही मान्छे गइदिए भयो, त्यसको प्रतिनिधि गइदिए भयो, अथवा तपाईँको चाहिँ अनलाइनको माध्यमबाट हुन सक्नेसम्म तपाईँको भइदिए भयो भनेर हामीले सुझाव दियौँ। त्यो चिज पनि करदातालाई कसरी हुन्छ कम गर्ने सन्दर्भमा पनि राज्य त्यतातिर लाग्यो र हामीले धेरै यस्ता राज्यलाई चाहिँ तपाईँको चाहिँ सुझावहरू दियौँ। त्यस भइसके पछाडि अब कर्मचारी घटाउनको निम्ति पनि हामी कर सहयोगीहरूले काम गर्छौँ है।
हो हामीलाई राज्यले केही पैसा दिनु पर्दैन, पारिश्रमिक दिनु पर्दैन, हामी करदाताबाट न्यूनतम पारिश्रमिक न्यूनतम फिस लिन्छौं। नेपालको सन्दर्भमा करदाताहरू पनि अत्यन्तै न्यून स्तरका तल्लो स्तरका करदाताहरू भनौं न, तल्लो स्तरको आय उत्पादन भएको करदाताहरू हुनुहुन्छ, यहाँ मध्यम स्तरको करदाता हुनुहुन्छ, ठूला व्यवसायीहरू अत्यन्तै कम हुनुहुन्छ। त्यसकारणले हाम्रो मुलुक तपाईको कृषिमा आधारित भनेको छ, उद्योगमा आधारित मुलुक छैन, औद्योगिक क्रान्ति भएको मुलुक होइन। त्यसकारणले गर्दाखेरि हामीले चाहिँ अब किन चाहिँ धेरै ठूलो चाहिँ व्यवहार पार्ने राज्यलाई सबै ठाउँमा सुब्बा खरदार अधिकृत भइभरको दर्ता भइभरको तपाईको नियुक्ति गरेर किन तपाईको चाहिँ राज्यलाई व्यवहार भोगाउने। त्यसकारणले त्यो काम पनि हामीले चाहिँ के त भन्दा हामीलाई एउटा आइडेन्टिटी दिए हुन्छ राज्यले, यी हाम्रा प्रतिनिधि जस्तै हुन्, यिनीहरूले गरेको काम चाहिँ ठिक छ, हामी राज्यको तर्फबाट त्यसलाई चाहिँ हामी भेरिफाई गरिदिन्छौँ भन्ने प्रकारको एउटा तपाईहरुले हामीलाई आइडेन्टिटी दिनुस्। र त्यो पनि धेरै मात्रामा घर छ। हामी घरबाल तिर्नको निम्ति हामी करदाताहरूलाई प्रोत्साहन गरेर कर कार्यालयमा ल्याइदिन्छौँ। हो अहिले त कर कार्यालयमा घरबाल तिर्न जानु पर्दैन, तर हिजो 74 भन्दा अगाडि त्यो व्यवस्था थियो। त्यसकारणले हामी घरबाल तिर्नको निम्ति ल्याइदिन्छौँ, दर्ता गर्नको निम्ति ल्याइदिन्छौँ। हो पेन नम्बर लिनको निम्ति हामी प्रोत्साहन गर्छौँ हैन। होटल व्यवसायले नि होटल गर्नेले नि गर्नुपर्छ, एउटा सानो किराना गर्नेले नि गर्नुपर्छ, जेसुकै कारोबार गरे पनि पेनमा दर्ता गर्नुपर्छ तपाईहरुले, र दर्ता गरेर तपाईहरु कारोबार गर्नुपर्छ भनेर हामी प्रोत्साहन गर्ने काम गर्छौँ करदातालाई। त्यस कारणले गर्दाखेरि हाम्रा कुरा हामीलाई अलिकति तपाईहरुले फेसिलिटेट गर्नुस्, हामीलाई तपाईको चाहिँ एउटा आइडेन्टिटी दिनुस्। त्यो कामले गर्दा तपाईँ राज्यलाई धेरै ठूलो सहयोग हुन्छ भनेर हामीले त्यो पनि हामीले राज्यलाई सुझाव दियौं। र यस्ता हामीले प्रशस्तै सुझावहरू हामीले दिएका थियौं। पटक्कै पिछेको हामीले पहिलो पटक 7 बुँदे सुझाव दियौं, दोस्रो पटक तपाईको 13 बुँदे दियौं, गर्दा गर्दै हामी 21 बुँदे दियौं हैन। हामी पनि निजी क्षेत्रका, हामी लागू भयो ती बुँदाहरू, असंगठित क्षेत्रका हामी पनि श्रमिकहरू हौं। त्यसकारणले गर्दा तर धेरै कुराहरू राज्यलाई पनि तपाईको चाहिँ फाइदा हुने कुरा जे थियो त्यो कुरा राज्यले लागू गर्दै आयो। जब श्रमिकहरूलाई फाइदा हुने, श्रमिकहरूलाई हित हुने कुरा थियो त्यो कुरा राज्यले बिर्सिदियो। तपाईले जस्तो उठाएका विभिन्न बुँदाहरू, राज्यसँग माग गरेका विषय मध्ये 3वटा विषय महत्त्वपूर्ण भन्नुभएको छ मेरो बुझाइमा। एउटा तपाईले उठाएको आवाज राज्यले सुनेको भनेको हाम्रो खातापाता पल्टाउने प्रणाली डिजिटलाइज भयो, त्यहाँबाट सेवा दिने र लिने पद्धति डिजिटल्ली हुन सक्यो, इन्टरनेटको माध्यमबाट पनि हुन सक्ने भयो। एउटा यो भने अर्को राज्यको व्यवहार घटाउनका लागि जस्तो एउटा सहयोगी पुल जस्तो एउटा माध्यम जस्तो भयो नि त हैन। यो बाट पनि राज्यको व्यवहार घटाउन तपाईहरुले केही न केही मद्दत गर्नु पर्यो, यो प्रक्रियाबाट त्यसमा केही न केही मद्दत पुगेको छ भन्ने दोस्रो उपलब्धि भयो भने तेस्रो चाहिँ करदाताहरूलाई उत्साहित गर्ने यो कानुनको सबैभन्दा महत्त्वपूर्ण कुरा यो काम पनि गर्नु एकदम राज्यले त्यसमा अलिकति थप्नु, राज्यले व्यापक तपाईको चाहिँ यसमा पैसै छुट्याएर गोष्ठी गरेर करदाता शिक्षा भनेर सञ्चालन गरेको थियो। हामी करदातालाई त्यसै बोलाएर कर सहयोगी संगठनले करदाताहरूलाई करको बारेमा ट्रेनिङ गराइदिने, करदाता शिक्षा दिने काम गर्यौं भनेपछि हामीले देशव्यापी हामीले यो संगठन नखोल्दाखेरि तपाईको 12 लाख जति करदाता थिए। हामीले अहिले आजको दिनमा तपाईको लगभग 26 देखि 27 लाखको हाराहारीमा करमा दर्ता भएको तपाईको चाहिँ करदाताहरूको स्थितिमा आइपुग्यो भन्दा हामीले नेपालीले कर तिर्छन् हैन। अहिले तपाईको चाहिँ त्यसकारणले अब लगभग कर तिर्नेको सन्दर्भमा त ठ्याक्कै मैले डाटा लिएको छैन, तर प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईको चाहिँ 51-52 लाख मान्छेहरू तपाईको चाहिँ कर तिर्नेमा र अब संगठित हिसाबले या असंगठित हिसाबले त धेरै मान्छेहरूले प्राय सबै मान्छेले नै तिर्छन्। किन भन्दाखेरि हामीले अब सामान्य तलब लिएको पनि त्यसमा 1% काटिने हुनाले धेरै तिरिन्छ, तर संगठित हिसाबले चाहिँ 27 लाख को हाराहारीमा अहिले चाहिँ पेनमा दर्ता भएको संगठित संस्थाको रूपमा चाहिँ व्यवसायहरू हुन्। जस्तो कर नतिर्ने नेपाली सायदै त्यस्तो कोही नहोला, खाली प्रत्यक्ष र अप्रत्यक्ष कसरी तिर्ने भन्ने हजुर करमा दर्ता नभए पनि उपभोग्य सामानमा उसले कर त तिरेकै छ, त्यो महँगो त जोडिरै आएको छ। तपाईसँग मैले राख्न खोजेको जिज्ञासा खास गरी करदाताहरूको मनोविज्ञानसँग सम्बन्धित छ। नेपालको कर प्रणाली अत्यन्तै महँगो भयो भनिन्छ कि यस्तो कुरा साँचो हो? यस्तो हो, अब हजुरले अघि नै प्रस्तुतिमा पनि भनिहाल्नुभयो, र आफ्नो राज्य सञ्चालन गर्नको निम्ति राज्यको अवस्था, आर्थिक अवस्था के छ, राज्य कसरी चलाउनु पर्छ, राज्यको चाहिँ अब राज्यको नेतृत्व गर्ने राजनीतिक दल वा त्यसका नेताहरूले त्यसको बारेमा चाहिँ बुझ्ने र त्यसको बारेमा निर्णय गर्ने कुरा हो। यो राज्यलाई कहाँबाट सुविधा आएको छ, कहाँबाट वैदेशिक सहयोग कति छ र राज्यको चाहिँ उत्पादन शक्ति कति छ, यो सबैले हेरेर, किन भन्दा कर नतिरिकन चाहिँ राज्यको राजस्व
परिचालन नभइकन त राज्य चल्न सक्दैन हो। कर्मचारीलाई तलब दिनु पर्यो, प्रशासन तपाईँको चाहिँ चलाउनु पर्यो, सडक यातायात व्यवस्थाहरू बनाउनु पर्यो आदि इत्यादि हरेक क्षेत्रमा विकासको निम्ति र कर्मचारीहरूलाई कर्मचारीलाई तलब खुवाउनको निम्ति पनि करै चाहियो। तर के छ त भन्दा नेपाल अलिकति राज्यको हिसाबले नेपालका नागरिक धनी अनि राज्य संगठित राज्यको हिसाबले मुलुक गरिब हैन, गरिबीकै रेखामुनि रहेको मुलुक। हामी त अहिले गरिबीबाट चाहिँ अब विकसित मुलुकमा चाहिँ लम्कन खोज्दैछौँ नि त, समृद्धितिर जान खोज्दैछौँ नि त। त्यसकारणले गर्दा मुलुक गरिब, अनि गरिब मुलुकमा चाहिँ अब 10% कर मुहर थियो, 13% लाउँदा महँगो भयो। अब सबै तहमा कर आयो, फेरि यस्तो आइदियो कि एकैचोटि धेरै ऐन कानुनले बाँध्ने कुरा यो जरुरी नै थियो, तर एकैचोटि धेरै ऐन कानुनले बाँध्ने कुरा भयो भनेर यो चिज आएको हो। अब नेपालको कर प्रणाली अन्त संसारकै तुलनामा हेर्ने हो भने कहीँ तपाईँ 15% होला छ, कहीँ 20% छ हैन, कहीँ तपाईँको चाहिँ 30% 40%सम्म राजस्व लिएको कुरा अघि हजुरले भनिहाल्नुभयो। त्यस्तो अवस्थाले आफ्नो मुलुकको स्थिति के हो, मुलुक चलाउनलाई त्यो आधारले गरेकै हुन्छ। तर नेपालको सन्दर्भमा व्यक्ति अलिकति गरिब, राज्य पनि गरिब भएको कारणले गर्दा यो कुरा उठेको हो। तर खासै त्यस्तो होइन। तपाईँको चाहिँ कर महँगो भन्ने मलाई लाग्दैन, मलाई चाहिँ त्यस्तो लाग्दैन। कर महँगो होइन तपाईको होइन, म भन्दिनँ, म त महँगो। हजुर हजुर, नेपालको कर महँगो होइन भन्ने तपाईँको बुझाइ छ हैन? जसले कर महँगो भनिरहेका छन् उनीलाई महँगो होइन भन्न खोज्नु भएको छ। हजुर हजुर, नेपालको कर चाहिँ एकदमै सस्तो भयो, योभन्दा बढी उठाउनु पर्छ, तर राज्यले जिम्मा लिनुपर्छ। विभिन्न क्षेत्रहरू जस्तो शिक्षा, स्वास्थ्य लगायतका विषयहरू चाहिँ राज्यले जिम्मा लिनुपर्छ, करको दायरा बढाउनु पर्छ भन्नेहरू पनि छन्। त्यस्ता नागरिकहरूलाई के भन्नुहुन्छ तपाईँ? होइन, स्वाभाविक हो। राज्यले लिन सक्ने, राज्यको तर्फबाट राज्यले लिन सक्ने जिम्मेवारी सम्म तपाईँको चाहिँ शिक्षाको क्षेत्रमा कतिसम्म चाहिँ अब राज्यले निशुल्क गर्ने त? एसएलसी सम्म गर्ने, +2 सम्म गर्ने हो कि होइन? एसएलसी भन्न आयो, माध्यमिक शिक्षा सम्म गर्ने हो कि होइन? ब्याचलर सम्म गर्ने हो कि गर्नु पर्यो? अनि नागरिकहरूलाई कुन तहको स्वास्थ्यमा चाहिँ निशुल्क गर्ने हो होइन? नागरिकको चाहिँ निशुल्क पाउने अधिकार पनि त, अनि काहीँ न काहीँ त प्रोत्साहन हुनु पर्यो नि। अहिले यहाँ चाहिँ कर महँगो भयो भन्नाको पछाडि के हो त भन्दा एउटा पनि तपाईँ करदाता हो भनेर यहाँबाट एउटा करदाताले धनगढीमा गयो भने उसले म करदाता हुँ, म चाहिँ यो ठाउँमा राज्यलाई कर तिरेको सम्मानित नागरिक हुँ भनेर देखाउने राज्यको तर्फबाट करदाता परिचय पत्र पनि दिएको छैन। अनि त्यस कारणले गर्दा भन्नु यो गुनासो स्वाभाविक छ, यसलाई मैले पनि स्वीकार गर्छु। तर राज्यले एक पाटोमा जिम्मेवारी लिनु पर्यो कि शिक्षामा हो, स्वास्थ्यमा, अनि त्यस भइसके पछाडि पूर्वाधार विकासको सडकको क्षेत्रमा ज्येष्ठ नागरिकहरूलाई मात्रै होइन, सामान्य नागरिकलाई बस भाडामा भयो हो, प्लेन भाडामा भयो, कति प्रतिशत सहयोग गर्न सक्ने, राज्यले सब्सिडी दिन सक्ने त्यो गरिदियो भनेदेखि त त्योभन्दा बढी कर वसुल्न पनि त मान्छेले खुसी साथले केही न केही सुविधा बिना सुविधा त तपाईँ जबरजस्ती न्याकै भरमा त तपाईँको कतितिर नागरिकले त्यसलाई चाहिँ सहज रूपले स्वीकार्छ र त्यो कुरा स्वाभाविक हो। त्यो चाहिँ म पनि मान्दछु। प्रणालीमा जस्तो महँगो र सस्तोको जुन छलफल चलिरहेको छ, यो तपाईँले उठाएको कुरा जायज छ, यससँग सम्बन्धित उठाइएको कर सही ठाउँमा प्रयोग हुन सकेन, जनतालाई त्यो प्रकारको सुविधा दिन सकेन। जनता योभन्दा बढी कर तिर्न तयार छ, तर उनीहरूले त्यसबाट प्राप्त गर्ने लाभ के हो, व्यवहारमा महसुस गर्न पाउँछ, जीवनमा लागू हुनुपर्छ भन्ने कुरा हो। तर नेपालका करदाताहरू जतिको असन्तुष्ट संसारमा सायद अरू पनि नागरिक नहोलान्, त्यति धेरै असन्तुष्ट छन्। यो असन्तुष्टिलाई सन्तुष्टिमा बदल्ने उपाय चाहिँ के हो? यस्तो छ, अब के हुन्छ भने नागरिक स्वभाव पनि हुन्छ, व्यक्तिको चाहिँ पोजिटिभ र नेगेटिभ लिने एटिच्युडमा पनि भर पर्छ। बिहान उज्यालो हुँदाखेरि उठे पछाडि आफूले सबै कुरा चाहिँ पोजिटिभली राम्रो देख्यो भने त्यसले चाहिँ दिनभरि र बेलुकासम्म पनि राम्रै देख्छ। त्यसकारणले तपाईँको बिहानको सुरुवातीमा आफूलाई पोजिटिभ एटिच्युडको साथ जीवनलाई अगाडि बढाउनुहुन्छ कि नेगेटिभ? त्यसकारणले यहाँ चाहिँ के भइदियो त भन्दा सबै चिजले समस्याग्रस्त भयो। अनि त्यस भइसके पछाडि हामी तपाईँको चाहिँ मिडियाको हिसाबले, प्रचारको हिसाबले हामी के भइदियौँ भने म नागरिककोसँग पनि एउटा नेपाली नागरिकको जनताको हारबाट पनि मैले बोल्दाखेरि एउटा समस्या के देखिरहेको छु भने हामी अन्तको नक्कल छिट्टै नै हामी त्यसलाई चाहिँ ट्याक्कै क्याच गरिहाल्ने, समातिहाल्ने हो। अनि हाम्रो मुलुकको आर्थिक स्थिति, यहाँको क्रय शक्ति, यहाँको व्यवहार, यहाँको विकसित अवस्था हामी नबुझ्ने, हामी कहाँ डेमोक्रेसी आएको कति भयो त, हामी कहाँ प्रजातन्त्र आएको कति भयो, निरन्तर विकासमा जान पाएको कति भयो, डेमोक्रेसिक संविधान बनेको कति भयो, गणतन्त्र आएको कति हो, त्यतातिर हामी कम हेर्छौँ। हामी के हेर्ने भयौँ नेपाली नागरिकहरूको तर्फबाट भने अब भारतमा भएको अत्यन्त उच्च स्तरको विकास, सिङ्गापुरमा भएको विकास, अनि सिङ्गापुर पुगेर आयो, सिङ्गापुर जस्तो हुनुपर्छ यो कन्ट्री भनिदियो, यहाँ आएर चाहिँ घुर्यान बेचेर अनि मलेसिया जाने,
यहाँ आएर आफ्नो छोरालाई तपाईँको चाहिँ बारी धरौटी राखेर तपाईँको चाहिँ अमेरिका पठाउने पढ्नको निम्ति यहाँ बसेर काम गर्नु पर्यो नि। तपाईँको चाहिँ यहाँ बसेर रोजगारीको काम नगर्ने अनि हामी विदेश ताक्ने, त्यहाँको नक्कल गर्ने। जर्मनमा भएको तपाईँको चाहिँ 18औं शताब्दीमा 19औं शताब्दीमा भएको विकासलाई आज हामी तपाईँको कल्पना गरिरहेको छौँ। त्यहाँ प्रजातन्त्र कहिले आयो, त्यहाँ डेमोक्रेसी कहिले आयो, त्यहाँ गणतन्त्र कहिले आयो, हामी त्यो चिजलाई नहेर्ने। हामी कहाँ 47मा प्रजातन्त्र आयो, त्यही पनि 12 वर्ष युद्धमा धकेलियो, भर्खरै तपाईँको 72 सालमा संविधान बन्यो, अहिले गणतन्त्र आइरहेछ। अनि हामी कहाँ विकास चाहिँ झ्याप्पै खोजिदिइहाल्ने र सबै चिज असन्तुष्टि पाल्ने स्वभाव चाहिँ म यसलाई चाहिँ स्वीकार गर्दिनँ। यो गलत छ। हामी यहीँ बसौँ, यहाँ बसेर नेपाली जगतमा बसेर यहाँ जे रोप्यो भने पनि, हामी फुल रोपे पनि, हामी यहाँ तपाईँको जल रोपे पनि हामी यहाँ पैसा उत्पादन गर्ने प्रशस्त ठाउँ छ। नेपालमा बसेर उत्पादन गर्न सक्ने, हामी यहीँ बसेर श्रम लगायौँ, सिप लगायौँ, इमान्दारितापूर्वक काम गऱ्यौँ भने त्यसमा राज्य अभिभावक बनिदिनु पर्छ। तपाईँले उठाएको जस्तो वैदेशिक रोजगारीमा गएका नागरिकहरू कति रहरले गएका छन्, कति बाध्यताले, त्यो फरक विषय। बाध्यताले जानेहरूको कथा यहाँ कसैले सुन्नेवाला छैन। राज्यले के गर्नु पर्थ्यो, के गर्न सकेन भन्ने कुरा, साँचो कुरा हामीले यहाँ बोल्यौँ भने कसको पक्ष मैले त्यतातिरको कुरा मैले सङ्केत गर्न खोजेको कुरा अर्कै छ। जस्तो यो देशको नागरिकले के गर्यो, सञ्चार माध्यमले के गर्यो, सङ्घ संस्थाले के गर्यो, तलको तहले के गर्यो भन्ने कुरा छोडिदिउँ हामी। राज्यको जसले जिम्मा लिएको छ नि उहाँहरू नै असन्तुष्ट हुनुहुन्छ। सञ्चार माध्यममा आएर तपाईँको भन्दा बढी असन्तुष्टि उहाँहरूले राख्नुहुन्छ। इभन क्याबिनेटमा भएका मन्त्रीहरू फेर्नुपर्ने हामीलाई बाध्यता आयो नि। फेरेको कारण के हो त? कसैको बदला लिएको त होइन, त्योभन्दा राम्रो गर्नै खोजेको। प्रधानमन्त्रीले मन्त्रीमण्डलमा मन्त्रीलाई फेरेको कारण त विकासलाई गति दिउँ भन्ने होला नि। तर मन्त्रीहरू नै असक्षम भनेर सरकारले घोषणा गर्नुपर्ने एक प्रकारको बाध्यता जस्तो बनेको छ नि त। सक्षम हुँदा हुँदै हटाइयो भन्ने कुरा होइन, त्यहाँ मनोविज्ञान नमिलेको कुरा पनि होला, विचार गुटबन्दीको कुरा पनि होला, जायज कारण पनि त होला नि, अझै गति दिउँ भन्ने कुरा होला। तर राज्यको जिम्मा लिएर क्याबिनेटमा गएका मान्छेहरू पनि त्यो प्रकारको असन्तुष्टि व्यक्त गर्ने, सभाको सांसद बनाएर गएको मान्छे पनि त्यही सरकारका विरुद्धमा चाहिँ गुनासो गर्ने, तपाईँहरू नेतृत्वमा बसेका मान्छे पनि त्यही सरकारका विरुद्धमा गुनासो गर्ने। मिडिया त यसै पनि यसमा मैले हजुरको कुरामा म थपौँ। हामी एकपटक मर्ने कि 1000 बार मर्ने भन्ने कुरा तपाईँको चाहिँ मैले एकजना कति पटक मर्ने, मैले एकजना विद्वानले लेखेको मैले एकपटक मैले एउटा लेख पढेको थिएँ, एउटा बुक। मैले चाहिँ के देख्छु त भन्दाखेरि हामी एक बार मर्ने हो भने असन्तुष्टि कम हुन्छ हो। तपाईँको बार 1000 बार तपाईँको सांसद भयो, मन्त्री पाएन, त्यहाँ मर्यो। अब मन्त्रीको एक्सपेक्टेसन थियो, मन्त्री नपाउने साथै भर्लक्कै मर्यो, अब फेरि म्युजियो होइन। अब मन्त्री भएको थियो, राम्रो काम गर्न सकेन, प्रधानमन्त्रीले हटाइदिनु भयो, फेरि मर्यो हो। त्यस कारणले यस्तो मराइको त मैले देख्दिनँ। नेपाली जनमानसमा, नेपाली समाजमा चेतनाको चाहिँ तपाईँको चाहिँ ब्रेन वास गर्नु पनि जरुरी छ। यो पुस्तामा भएको एउटा पुस्ताको पुस्तान्तरण पछाडि यो चेतनाको जरुरी छ। मैले त्यो देख्छु, सकारात्मक सोचको चेतनाको जरुरी छ। तपाईँको सकारात्मक सोचबाट मात्रै राष्ट्र निर्माण हुन्छ, समाज निर्माण हुन्छ, परिवार निर्माण हुन्छ, अनि मात्रै मेलमिलापको र तपाईँको समृद्धिको कुरा गर्न सकिन्छ। हरेक ठाउँमा असन्तुष्टि, हरेक ठाउँमा नेगेटिभ, हरेक ठाउँमा तपाईँको चाहिँ दिशा, तपाईँको चाहिँ दिशान्तर कुरा गरेर तपाईँको सम्भव छ। त्यस कारणले सकारात्मक बाटोको साथ काम गर्न लागेको ठाउँमा खै हामीले तपाईँको चाहिँ त्यसलाई चाहिँ सिलोट मारेका हो। हामी कुलमान घिसिङलाई पनि तपाईँको चाहिँ त्यहाँ चाहिँ कता भ्रष्टाचारको अभियोग लगाएर चाहिँ निकाल्न खोज्दै भन्ने मिडियाले लेखेको पाइन्छ। राम्रै काम गरेको तपाईँको चाहिँ खै त सिलेट मार्न सकेको नेपाली धेरैले सकेको कुरा छ कि छैन? राम्रै काम गरेका मन्त्री पनि कहिलेकाहीँ हटेका छन्, त्यसलाई तपाईँको चाहिँ कसरी हेर्ने? यस्ता चिजहरू छन्। तर सकारात्मक सोचको विकास सबैभन्दा बढी जरुरी छ। त्यस पछाडि मात्रै अब यो सबै जहाँ जो गयो हरेकको आफ्ना गुनासो छ। प्रधानमन्त्री भएर निक्लेको मान्छे प्रधानमन्त्री अर्को पटक हुन पाउँछ कि पाउँदैन भन्ने गुनासो त यो मुलुकमा छ। कसको चाहिँ लिने? तपाईँले उठाउनु भएको कुरा जस्तो बिउ छ त्यस्तै फल हुन्छ भन्ने कुरा पनि होला। एकदम एकदम। करेला रोपेर त बरेला फल्दैन, जे रोपे त्यो फल्ने होला नि। यो चिजमा त म सधैँ भन्छु, कहाँबाट सन्तुष्टि लिनुहुन्छ र कहाँबाट उज्यालोको चर्चा गर्नु? एकदम। डिग्री गर्यो, पिएचडी गर्यो, सर्टिफिकेट बिग्दैन, खाडी नै जानुपर्छ। मन्त्री बनाएर पठायो, अब त देश बदलिन्छ कि भन्यो, मन्त्री नै फाल्नुपर्ने दिन आउँछ। नेतृत्वमा बसेका मान्छेहरू विभिन्न बहानामा असन्तुष्टिहरू 24 घण्टा पोखिरहन्छन्। उपलब्धिहरू के भए, खुसीका कुरा के छन् भन्यो भने चुनौतीको व्याख्या हुन थाल्छ। किन भोगेकै त्यही छ,
कहाँबाट प्राप्त गर्ने खुसी, हामी कहाँबाट सकारात्मक सोच प्राप्त गर्ने? हामी कहाँ दुईटा कुरा छ। एउटा यो पुस्तान्तरण भएको छैन। यो पुस्ताले लामो समयदेखि जुन पुस्ताले परिवर्तनको निम्ति आन्दोलनको अगुवाई गर्यो अथवा तपाईँको देश निर्माणको अगुवाई गर्यो त्यही पुस्ता छ र त्यो पुस्तालाई नपुगेकै एउटा कुरा छ। अर्को कुरा, हामी कहाँ दक्षिणतिरबाट पनि तपाईँको चाहिँ हावा बग्छ अनि उत्तरतिरबाट नि हावा बग्छ। कताको हावा तपाईँको चाहिँ चिसो र ठन्डा लाग्छ, कताको हावा तातो लाग्छ। त्यसलाई हामीले न्यानो लिएर पनि खुसी मनाउने पनि एक खाले प्रवृत्ति हामी कहाँ छ। हामी राष्ट्र निर्माणको अभियानमा लागिरहँदाखेरि हाम्रो राष्ट्रियपन के हो त, नेपालीपन के हो? तपाईँले चलाइरहेको कार्यक्रममा नेपालीपन चाहिँ के हो त? मैले नेपाललाई के दिन सक्छु त? म मेरो ठाउँबाट ढुङ्गा तपाईँको चाहिँ कुटिरहँदा पनि पैसा फल्छ भन्ने कुरा, तपाईँको चाहिँ भिरमा गएर चुरचुरे काटिरहँदा पनि पैसा कमाइरहन्छु भन्ने कुराको सकारात्मक सोच चाहिँ हामी दिन सक्छौँ कि सक्दैनौँ? यो चिज राजनीतिक, हरेक राजनीतिक नेतृत्वमा जरुरी छ, हरेक राजनीतिक दलमा जरुरी छ। तपाईँ 21औं पटक मन्त्री खाइरहने, मधेस आन्दोलन चलाइरहने, यो मुलुकमा तपाईँको देखा छैन। अनि मधेस तपाईँको चाहिँ विकास भन भनेर नि त्यही मान्छे तपाईँको चाहिँ काँधामा तपाईँको चाहिँ अनि गम्छा हालेर हिँडिरहने मन्त्रीको निम्ति। मन्त्री पायो ठिक छ, फेरि मधेस तपाईँको ठिक छ, अनि मन्त्रीबाट गयो मधेस बिग्रियो। यस्ता प्रकारका तपाईँका हविगतपूर्ण स्थितिले राजनीतिक नेतृत्व भइरहेको वर्तमान परिप्रेक्ष्यमा यो समस्या अलि लामो समय जान्छ। 1 दशक जाला, 2 दशक जाला, हाम्रो हावा पनि तपाईँको चाहिँ कतापट्टि। त्यस कारणले गर्दाखेरि मैले देख्दाखेरि जीवनकालमा बदल्ने प्रयत्न गर्नुपर्छ। बदलिँदैन भन्ने सोच बदलिन्छ भन्ने त्यो ढुक्क हुने अवस्था छैन। हैन, ढुक्क भएर हिँड्नु पर्यो। म ढुक्क भएर हिँड्नु, तपाईँ ढुक्क काम त गर्नु पर्यो। तर हामी त्यहाँ पुग्न सक्छौँ हैन? यस्तो हो, तपाईँ कति बदलिएको कुरालाई सेटिस्फाई हो नि? तपाईँ आमूल परिवर्तन मुलुकलाई गर्न सक्नु भएन भने तपाईँको जीवन तपाईँको चाहिँ लाइफ स्टाइल त तपाईँ परिवर्तन गर्नुहोस् हो। मगन्तेबाट तपाईँको चाहिँ कम्तीमा भात घरमा एउटा कोठामा झुपडीमा बसेर खाने हुनुहोस्। झुपडीमा हुनुहुन्छ भने पक्काको इटा लगाएको घरभित्र बस्ने, साइकल चढ्नुहुन्छ भने मोटरसाइकल चढ्ने। तपाईँ हरेक नेपालीले यति त सोचौँ, आफ्नो लाइफ स्टाइल त चेन्ज गर्ने भन्ने कुरा सोचौँ न तपाईँको चाहिँ। त्यसो भयो भने त मुलुक बदलिहाल्छ नि। अनि यो चिजको विकास चाहिँ गर्नु पर्यो कि परेन त? यो चिज चाहिँ कसले भनिन्छ त? सबै यो विकास गर्ने व्यक्तिको मात्रै जिम्मा हुन्छ कि राज्यको पनि? राज्यको पनि जिम्मा हुन्छ। राज्यले अभिभावकीय दायित्व, राज्यको जिम्मा हुन्छ भने हामी विद्यालयमा साना नानीहरू जसले बल्ल भाषा सिक्दैछन्, आमा बुबा भन्न सिक्दैछन्, ती बच्चाहरूलाई विद्यालयमा लगेर के पढाइरहेका छौँ एकचोटि हामी हेरौँ न। सगरमाथाको फेदमा एउटा विद्यालय चलेको छ, सगरमाथा पढ्दैन। इलाममा विद्यालय छ, चियाबारी पढ्दैन। स्वयम्भूको फेदमा विद्यालय छ, स्वयम्भू पढ्दैन। हामी के पढ्छौँ? एउटा बच्चालाई डिग्री गर्दा शिक्षाबाट पनि देश पढ्दैन, शिक्षाबाट जीवन पढ्दैन, सिप प्राप्त गर्दैन उसले। राजनीतिलाई त यसै पनि बदनाम गर्छ। यसमा त मैले हजुरको कुरालाई थपौँ, त्यसमा पोजिटिभली मैले थप्न खोजेको, हामी कहाँ के छ भने हरेक चिजको माफिया पन्थ तपाईँको चाहिँ ग्रन्थ छ, बिचौलियापन सबै। होइन, मैले त यसलाई माफिया ग्रन्थ भन्छु होइन। महाभारतको ग्रन्थ भन्ने कुरा तपाईँको हामी कहीँबाट उत्पत्ति भयो, तर हामी कहाँ सबैभन्दा ठुलो ग्रन्थ चाहिँ महाभारतलाई पनि जित्ने चाहिँ माफिया ग्रन्थ भयो। शिक्षामा माफिया, शिक्षामा सगरमाथा चिनाउँदैन उसले, अनि भिरमा बसेको गाडीबाट जोगिनको निम्ति डिलामाथि वा डिलामुनि जानुपर्छ भनेर बच्चालाई चाहिँ विद्यालयको आफ्नो पाठ्यक्रममा बाटो काट्ने कुराको चाहिँ हामी कम सिकाउँछौँ, तर बस चढ्ने कुरा पहिला सिकाउँछौँ। किन भन्दा बस बेच्नु छ। बस कहाँ उत्पादन हुन्छ त भन्दा भारतमा टाटाले उत्पादन गर्छ। बाटो कहाँ काट्नु छ त भन्दा नेपालको तपाईँको चाहिँ अरनीले चलाएको बसको बाटो काट्नु छ हो। तपाईँको चाहिँ 9 विषयमा या तपाईँको नेपाल थोकमा बाटो काट्ने कुरा शिक्षामा लेख्दैनौँ हामी। लेख्छौँ के लेख्छौँ त भन्दाखेरि हामी टाटाले बनाएको बस कसरी किन्ने भन्ने कुरा लेख्छौँ। तपाईँले जुन कुरा भन्नुभयो नि, तपाईँ सुरुवाती कहाँबाट गर्नु हो होइन? सगरमाथा चिन्ने कुरा 8848 वर्ग मिटर तपाईँको सगरमाथाको उचाइ छ भन्ने कुरा हामी पाठ्य कोर्सबाटै कति पढायौँ त्यति कुरा बुझ्ने भयौँ। सगरमाथाको बारेमा देखाउँदा कति बुझ्ने भयौँ, तर हामी अहिले पढाउन कहाँ थाल्यौँ त भन्दा हामी हाइफाईमा गयौँ नि। तपाईँको चाहिँ जरुरी त छ अहिलेको आधुनिकता सँगसँगै जाने कुरा। पहिला केमा जाने भयौँ त हामी मन्टेश्वरीमा गएर तपाईँको चाहिँ मन्टेश्वरीबाट अब शिक्षा कहाँबाट सुरुवात गर्ने भन्दा यो कहाँबाट आयो त भन्दा बिचौलियापन। शिक्षामा बिचौलिया, हाइड्रोमा बिचौलिया, तपाईँको चाहिँ स्वास्थ्यमा बिचौलिया, तरकारीमा बिचौलिया, फुल बेच्नेमा बिचौलिया। तिहारमा आयो तपाईँको चाहिँ 13 करोडको फुल इन्डियाबाट ल्याउनुपर्छ। हामी कहाँ पाटा छैन, फुल लगाए हुँदैन। यस्ता चिजहरूले बिचौलियाले घर गरेको छ। त्यो कारणले भएको हो यो चिज। जस्तो विदेशमा गएर महिनाको 40,000 50,000 कमाउने जति नागरिक छन्, तिनीहरूले विदेशमा गरेको दिनको जति घण्टा श्रम हुन्छ
त्यति श्रम नेपालमा गर्ने भने त्यति भन्दा अझ बढी धेरै बढी देश पनि बन्न सक्छ। तपाईँ विदेशमा मैले तपाईँको चाहिँ मेरो एकजना तपाईँको क्लाइन्ट उहाँ युके जानुभयो, उसको छोरीले बोलाएर अनि 3 महिनाको लागि गएको, 1 महिनामा आउनुभयो। एकजना पन्जाबी हुनुहुन्थ्यो। मैले भने अङ्कलजी आप क्या उतना जल्दी आयो भनेर मैले सोधेको, तपाईँ किन यति छिटो आउनुभयो भनेर मैले सोद्धाखेरि उहाँले के भनिदिनु भयो भने मलाई त 1 दिन पनि बस्न मन लागेन बेटा, के बस्ने त्यस्तोमा, 14 घण्टासम्म रहेको 7 दिनसम्म फ्रिजमा राखेको खाना खाने, हप्तामा 1 दिन मात्रै बच्चालाई भेट्न पाउने छोरी ज्वाइँलाई, अनि भेट्नै कहिल्यै नपाउने, अनि त्यस्तो मुलुकमा गएर म के गरी बस्ने, म त यहाँ 24 घण्टा होइन तातै चिया पकाएको चिया त म यहाँ 22 कप खान्छु यहीँबाट मागाएर त्यहीँ होटेलबाट, त्यहाँ त उसमा राखेको चिया खाने अनि फ्रिजमा राखेको काटेर खाना तताएर खाने, यस्तो मुलुकमा कसरी बस्न सकिन्छ भनेर उहाँले भन्नुभयो। त्यस कारणले गर्दा हाम्रो चाहिँ तपाईँको के भइदियो त भन्दाखेरि हामी बढी विदेशतिरको तपाईँको चाहिँ यात्रालाई बढिरह्यौँ। मैले तपाईँलाई यिनीहरू करको कुरामा हामी अलि दिशान्तर भयौँ, करमा पनि तपाईँको बिचौलिया हामीले तपाईँको चाहिँ के भइदियो त भन्दा विदेशीहरूले सम्म आएर यहाँ करको काम गर्ने, इन्डियनहरू आएर अत्याधिक रूपमा नागरिक नलिकन करको काम गर्ने, नागरिकता नलिकन, तर नेपालीले सम्मानित ढङ्गले तपाईँको काम गरिरहेको कुरालाई विदेशीलाई बरु प्रोटेस्ट गरिरहने हाम्रा कर प्रशासकहरूले नेपालीहरू हामीले काम गरेकोलाई तपाईँको चाहिँ निरुत्साहित गर्ने, तपाईँ कार्यालयमा पस्नुभयो भने थुनिदिन्छु भनेर हाम्रा साथीहरूलाई धम्की दिने। हामीले त्यसको विरुद्धमा मैले यो संगठन बनाएर म खड्ता अहिले हामीले आइडेन्टिटी दिन थालेका छौँ। अझै पनि हाम्रा साथीहरूलाई धम्की दिने कामहरू उहाँहरू गर्नुहुन्छ, किन भन्दा यसले करको तपाईँको चाहिँ काम ल्याइरहेछ अनि यसले चाहिँ तपाईँको चाहिँ दर्ता गराइरहेछ, यसले सहयोग पुर्याइरहेछ भन्ने कुरा उहाँहरू कम बुझ्दिने। अब इन्डियनले ल्याएर तपाईँको चाहिँ काम गरिदिँदा उहाँहरू सजिलै स्वीकार्ने, के होला तपाईँ आफै बुझ्नु न। यस्तो बसेका मान्छे यस्तो किन हुन्छन्, नेपालीपन किन उनीहरूलाई मन पर्दैन, हाम्रै संस्कार, हाम्रै परम्परा, हाम्रै दाजुभाइ, हाम्रै दिदी बहिनीले गरेको काम किन मन पर्दैन? हजुरले सहसचिव भएका मान्छे पिआर पाएर विदेश गएका नाम सुन्नु भएको होला, 1 2 3 भन्नु भने 100 भन्दा बढी तपाईँको डायरीमा होला। यहाँको तपाईँको राज्य मन्त्री भएका मान्छे विदेशमा गएर होटेल खोलेको पनि तपाईँले चिन्नुभएकै होला होइन। त्यस कारणले गर्दाखेरि यही मुलुकको संविधान बनाए तपाईँको चाहिँ होइन, अब तपाईँको के सहारे तपाईँको गएर अमेरिकामा बसे होइन त, तपाईँको पञ्चायतको संविधान बनाउने के सहारे तपाईँको मैले ऋषिकेश शाह भनेपछि अब यो मुलुकमा तपाईँको चाहिँ राम्रो काम गरे पनि मान्छेले तपाईँको त्यसलाई दृढतापूर्वक बसेको छैन, नराम्रो काम गर्नेको त कुरै छोड्यौँ। त्यस कारणले नक्कली विदेश यात्राको नक्कलीपन हामी कहाँ तपाईँको चाहिँ बढी भयो होइन। अहिले नेपालीहरूको आयु अहिलेको उमेर भनौँ, नेपालीहरूको 2076 वर्ष भयो, हामी नेपालीहरूको लिखित रेकर्ड 2076 वर्षमा पनि परिवर्तन नहुने यो मस्तिष्कमा कस्तो प्रकारको समस्या छ कि हामी नेपालीहरूको? किन हामी अरूको मुख ताकेर बस्छौँ, अर्काको कुरा किन हामीलाई राम्रो हुन्छ, आफ्नो कुरा, हाम्रो नेपालीपन, हाम्रो संस्कार, हाम्रो परम्परा यो त अमूल्य छ नि। अघि नै हजुरले भन्नुभयो नि करेला रोपेर परेला फल्दैन। हाम्रो सोचाइ चाहिँ के भइदियो भने रोप्ने चाहिँ तपाईँको कोदो, पाङ्गुर कोदो अनि खाना खोज्ने चाहिँ धानको भात भयो क्या, सोचमा त्यहाँ त्यस्तो भइयो। त्यस कारणले गर्दा यो चिज नेतृत्वदेखिबाटै फेरि सबभन्दा बढी जिम्मेवार राज्य हुन्छ, राज्य सञ्चालन गर्ने राजनीतिक दल र त्यसका नेताहरू हुन्छ होइन। कुनै पनि नेतको तपाईँको मलाई सुभाष चन्द्र बोसले लेखेको एउटा तपाईँको चाहिँ किताब मैले पढेको थिएँ, मलाई त्यो याद छ हो, जबसम्म मान्छेको मनस्थितिमा चेन्ज हुँदैन तबसम्म राज्य संयन्त्र चेन्ज हुँदैन भनेर भनेको थियो। त्यस कारणले गर्दा तपाईँको चाहिँ यो चिज के हो त भन्दा मान्छेको मानसिकता चेन्ज गर्नु पर्यो। एकपटक करदाताहरूसँग जोड्नु होइन, माथिबाटै गर्नुपर्छ, माथिबाटै गर्नुपर्छ। हजुर, एउटा कोही करदाता जसले कर छली गरिरहेको छ, कर ठगेको छ उसले, हजुर त्यो ठग्न जन्मेको त होइन, उसलाई कसैले बाध्य पनि बनाएको होइन नि, होइन। तैँले जसरी पनि कर छली गर्नुपर्छ भनेर कसैले उसलाई जबरजस्ती त गर्दैन नि, गर्दैन। त्यो उसमा रहर चाहिँ किन पलाइराखेको छ, कर छल्न चाहिँ ऊ किन उद्धत भइराखेको छ? अब यहाँ यस्तो छ कि मान्छे पैसा कमाउने मानसिकतामा लाग्दाखेरि हजुरले बुझिहाल्नु भएको छ, पैसा कमाउनको निम्ति कोही डन बनेका छन्, कोही फटा बनेका छन्, कोही इमान्दार भएर 24 घण्टा गिटी कुटिरहेका छन्। गिटी कुट्नेको यतापट्टि डेक्ची बसालेर भात पकाएर खानेहरू पनि छन् यो मुलुकमा। यहाँ तपाईँको गिटी टङ टङ कुटिरहने, यतापट्टि भात पनि छेस्का तपाईँको चाहिँ भाँचेर हालेर डेक्चीमा भात पकाएर खाने पनि छन् यहाँ। अनि यही मुलुकमा तपाईँको चाहिँ हो पेस्तोलले तपाईँको चाहिँ कञ्चडमा देखाएर पैसा उठाउनेहरू पनि छन्। अनि के गर्दाखेरि तपाईँको चाहिँ एउटा एनसेलको कार्ड बेचेर धम्की दिएर पैसा असुल्ने दिन पनि हिजोका दिनमा थिए होइन। एनसेलबाट फोन गर्यो अनि त्यस भए पछाडि तपाईँको चाहिँ अब ठ्याक्कासँगले चाहिँ अनि ल यति पैसा दिए यहाँ आइज भनेर धम्क्या, यस्तो पनि थियो। त्यस कारणले गर्दा मान्छे तपाईँको विभिन्न लतले पैसा कमाउने उसमा लाग्यो। त्यसमा पनि हाम्रा छिमेकी मुलुक
अरूमा तपाईँको चाहिँ भएका तपाईँका गलत चिजहरू बढी तपाईँका चाहिँ हाम्रा यहाँ बढी भित्रियो। बिहारबाट तपाईँका यस्ता चोरी डकैती तपाईँका चाहिँ होइन फट्याई गुण्डागिर्दीका शैलीहरू बढी भित्रिए। त्यस भइसके पछाडि मान्छे चाहिँ के भयो त भन्दा ठगी पनि गर्ने, चोरी पनि गर्ने, अनि कर पनि छल्ने होइन, बिललाई पनि नक्कली बिजक बनाएर तपाईँको चाहिँ नक्कली बिल बेचेर पनि तपाईँको काम गर्ने आदि इत्यादि हरेक हिसाबले तपाईँको पैसा जे गरी हुन्छ पैसा कमाउनु पर्यो। किन भन्दा पैसा कमाउने मान्छे ठुलो हुने भन्ने कुरा भयो क्या यहाँ। अब पैसा कमाए पछाडि ट्याक्स तिर्नुपर्छ, पैसा कमाए पछाडि राज्यप्रतिको तपाईँको दायित्व छ, राज्यको दायित्व निर्वाह गर्नुपर्छ भन्ने कुरा हिजोको दिनमा राज्यले सिकाएन। अहिले सिकाइदिन थाल्यो त्यही चिज मान्छेलाई चाहिँ पसिना आएको, पसिना छुटेको कारण पनि त्यो हेर्नुहोस् सिकाइदिएको हिजैदेखि भए। तपाईँले कहाँबाट पैसा असुल गर्नुभयो? पजेर चढेर आएपछि मान्छे ठुलो मान्छे भयो, तल झरेपछि हजुर नमस्कार भनिदिने भयो। अनि त्यो पजेर पुछिदिने मान्छेलाई त कसैले पनि वास्ता नगर्ने भयो नि। परिस्थिति त्यो आयो। अनि त्यो पजेर किन्ने उसको हैसियत चाहिँ राज्यमा थियो कि थिएन? उसले कर तिरेको छ कि छैन त? कर तिरेर किनकि उठाएको कुरा निष्ठाको कुरा छ। निष्ठाको एउटा करदाता निष्ठावान हुनु पर्यो, इमानदार हुनु पर्यो, नैतिक हुनु पर्यो। हामीले नैतिकताको पाठ चाहिँ राज्यको तर्फबाट सिकाउन सकेनौँ। हाम्रो तन्त्रले पनि सिकाएन हैन, हाम्रो राज्य सत्ताको नेतृत्वले त्यो सिकाउन सकेन र सिक्न पनि कतिले चाहेन, सिक्न पनि चाहेन। तर मान्छे यसरी कर छलीमा लाग्नुको पछाडिको कारण हामीले वास्तवमै अध्ययन गर्न सकेनौँ कि भन्ने पनि लागेको छ। मान्छे कोही पनि बेइमान हुन जन्मेको हुँदैन। कर छली गर्नुपर्ने उसलाई बाध्यता छ या त्यो रहर मात्रै हो? केवल पैसा कमाउनको लागि मात्रै मान्छेले कर छलेको होला त? कि यो मात्रै कारण हुन सक्छ? यो बाहेक अरू कुनै कारण छैनन्? यो भन्दा हामीले खोजी गर्नु पर्ला नि। अब त्यो तपाईँको अध्ययनले के भन्छ? त्यो राज्यले खोजोस्। मैले बुझेको चाहिँ मैले अहिले सरस्वती नेपालीपनमा हेरिरहँदाखेरि नेपालीको तपाईँको चाहिँ 10 वर्ष म अहिले त के भन्छु भने यो राज्यलाई तपाईँले सोधेकै प्रश्नमा मैले सहयात्री भएर तपाईँको चाहिँ जवाफ त्यसलाई जोड्न खोजेको म के भन्छु भने 20 वर्ष यता नेपालको चाहिँ गृहस्थ उत्पादनको आधारमा 20 वर्ष यता नागरिकको सम्पत्तिलाई भ्यालुएसन गरेर तपाईँ चाहिँ कर तिरेको हो भने वैध बनाउनुहोस्, नतिरेको कर तिर्न लगाउनुहोस् न भनेर म अर्थमन्त्रीज्यूलाई पनि मैले भनेको छु पटक भेट्दाखेरि। हो यो राज्यका तपाईँको चाहिँ अर्थ मन्त्रालय सञ्चालन गर्ने राजनीतिक नेताहरूलाई पनि मैले भनेको छु। त्यस कारणले मान्छेले कर तिर्नु पर्छ भन्ने प्रकारको चेतना चाहिँ सकेसम्म ठगेर, यहाँ त के भइदियो भने ठगेरै तपाईँको चाहिँ कमाउन पाए हुन्थ्यो, कर नतिर्न पाए हुन्थ्यो भन्ने चेतना पनि एक खाले विद्यमान भयो। किन भयो त भन्दा धनी भए पछाडि सबैले नमस्ते गर्ने भयो, धनी भएपछि ठुलो मान्छे मान्ने भयो भन्ने हिसाबले हामी कहाँ तपाईँ भन्नु न, हामी कहाँ के पजेरो गाडी तपाईँको चाहिँ 4 करोडको गाडी चढ्नु जरुरी छ नेपालीले? यो औचित्यपूर्ण हो? यो नेपालको सांसदहरूलाई तपाईँको चाहिँ पजेरो जरुरी थियो? पजेरो संस्कृति कसले भित्र्यायो? राज्यकै तपाईँको चाहिँ सांसदहरूले नीति बनाएर भित्र्याएको होइन? हाम्रो तडक भडकले गर्यो कि गरेन? राज्य सञ्चालन गर्नेहरूको पनि त तडक भडकले गर्यो नि त। यहाँ तपाईँको बढी दिएदेखि तपाईँको स्कर्पियो गाडी चढे हुँदैन? सञ्चालकहरू पनि छन् तपाईँको त्यही भित्र राजस्व प्रशासन भित्र रहेका मान्छेले पनि कर छल्न सिकाएका छन्। कर तिर्दैन, घरबाल कर तिर्दैन, 5,000 रुपियाँ तिर्छन् वर्षको। यो छली होइन? हो। मैले तपाईँलाई मैले हजुरको यो टेलिभिजन मार्फत मैले के जानकारी गरौँ भने मैले अहिले हाम्रो श्रद्धेय नेता भरतमोहन अधिकारीज्यू अर्थमन्त्री भइरहेको बेलामा तत्कालीन अवस्थामा उहाँ ठ्याक्कै निस्किने साथै मैले एउटा तपाईँको चाहिँ ज्ञापन पत्र लिएर जान पाएँ। रामेश्वर खनाल र त्यतिखेर तपाईँको चाहिँ अर्थ सचिव हुनुहुन्थ्यो, मैले लगेर दिएँ। अनि उहाँले केही दिन पछाडि उहाँले राजीनामा नदिन्जेल हाम्रो मागपत्रलाई सुझावलाई पेन्डिङमा हालिदिनु भयो रद्दीको टोकरीमा। आफूले राजीनामा दिएर निक्लिएको भोलिपल्ट हामीले लेखेको हुबहु जस्तै तपाईँको कान्तिपुरमा उहाँले लेख्नुभयो, जस्तै हामीले भनेका कुरा ठ्याक्कै मिलेर तपाईँको चाहिँ कहाँ कहाँ घरबाट कति तिर्छन्, कहाँ कहाँ कर तिर्दैनन्, कहाँ कहाँ के गर्दैनन् भन्ने कुरा। राज्यको तपाईँ प्रशासक भइन्जाल त्यो काम तपाईँ नजरअन्दाज गर्नुहुन्छ, आँखा चिम्लिनुहुन्छ होइन? अनि त्यहाँबाट हटे पछाडि तपाईँ अर्कालाई भन्नु। हाम्रो पञ्च के हो भने अर्कालाई आरोप लगाउने बढी भयो। अहिले पनि म भन्छु कर कार्यालयमा जाँदा कर कार्यालयको चिफहरूलाई मैले के भन्ने भइरहेको छु भने नेपालमा तपाईँको चाहिँ निर्माण सामग्री हो, तपाईँको हार्डवेयर होइन, सिसा, फर्निचर, फर्निसिङका सामानहरू नगरपालिका, महानगरपालिका र उपमहानगरपालिकामा अनिवार्य दर्ता हुनुपर्छ भनेको छ। अनि त्यहाँ तपाईँको भोटेवालमा दर्ता गर्ने मान्छेले तपाईँको बिजुलीको सामान पेनमा दर्ता गरेर आइरहेछ। अनि हामीलाई एउटाले भन्छ
तपाईँहरू चाहिँ यस्तो हामीलाई चाहिँ पेनमा दर्ता हुँदैन भनेर भन्नुहुन्छ, तपाईँ चाहिँ अनि यत्रो करमा काम गर्ने भएर हामीलाई चाहिँ जबरजस्ती भ्याटमा लैजान खोज्ने, अनि हामीलाई त त्यहाँ त भ्याटमा दर्ता नगरिकन पेन नम्बर दियो त भनेर म करका चिफहरूलाई भन्छु, उहाँहरूलाई श्रीमान प्रमुख अधिकारीज्यू तपाईँ यो चाहिँ टाइट गरिदिनुहोस् न भन्दाखेरि ए त्यस्तो भएछ र कहाँबाट भएछ त कसले गरिदिएछ भन्नुहुन्छ, अनि हाँसिदिनुहुन्छ कि सिक्का। त्यस कारणले म जो जहाँ छु प्रत्येक नेपालीले मेरो अधिकार क्षेत्रको दुरुपयोग नगरिकन निष्ठापूर्वक मैले राज्यको प्रतिको दायित्व इमान्दारिताको साथ पूरा गरौँ भन्ने प्रकारको भावनाले तपाईँ परिलक्षित हुनुभयो भने हो, उद्धत हुनुभयो भने त्यो काम तपाईँ चाहिँ जिम्मेवारीताको साथ। अनि दुरुपयोग अख्तियार दुरुपयोग किन चाहियो? तपाईँले दुरुपयोग गर्नुहुन्न भने त्यस कारणले दुरुपयोग बढी गर्ने, अधिकारमा रहने, अधिकार क्षेत्रको चाहिँ आँखा चिम्लिदिने। यो व्यवसायीहरूले जसरी ऋणमा काम गरेका हुन्छन्, हजुर, ती व्यवसायीहरूलाई एउटा समस्या छ, यो पनि म तपाईँहरूलाई जानकारी गराउँछु, त्यस मार्फत तपाईँले केही समाधान दिनुहुन्छ कि भन्ने हिसाबले। हजुर, भन्नु न। जस्तो एउटा कुनै व्यवसायीले ब्याङ्कबाट ऋण लियो भने उसले आफ्नो आम्दानी भन्दा पनि बढी आम्दानी देखाउन बाध्यता हुन्छ, किनभने ब्याङ्कले बढी उसको आम्दानी हुन्छ भन्ने कुरा पाएपछि मात्रै ऋण प्रवाह गर्छ। तिर्नु पर्ने भन्दा बढी कर उसले त्यहाँ तिर्नु पर्ने बाध्यता छ। केही मान्छेहरू मैले दृष्टान्त दिन सक्छु। यस्तो प्रकारको बाध्यताबाट बाहिर कसरी आउने? राज्यको नीति कस्तो छ भन्दाखेरि जसको घर जग्गा छ, बाबुबाजेको भुक्का पैसा प्रशस्त छ नि, त्यो मान्छेलाई ब्याङ्कले ऋण दिन्छ। जसको केही पनि छैन, उसले उद्योग गर्छु, म काम गर्छु, स्वदेशमै रोजगारी गरेर खान्छु भन्दा उसलाई ऋण दिँदैन। बाबुबाजेको सम्पत्ति प्रशस्त हुने मान्छेलाई किन ऋण चाहियो? म तपाईँलाई एउटा जसको त्यो छ त्यसलाई मात्रै। म तपाईँलाई त्यसै चिजमा एउटा सहयोग गर्छु। सहयोग यसलाई प्रश्न नसम्झिनु होला, तर तपाईँको चाहिँ प्रति प्रश्नले त्यसलाई उत्तर जन्माउँछ। तपाईँको चाहिँ सिटिसी सेन्टरमा तपाईँको चाहिँ सिभिल मलमा या तपाईँको पिपुल प्लाजामा तपाईँको चाहिँ दोकान गर्ने एउटा व्यापारी, म नाम भन्न चाहन्न, तपाईँको 7,20,000 रुपियाँ वर्षमा भाडा तिर्नु भएको रहेछ, अनि व्यापार चाहिँ 8,80,000 रुपियाँ गर्नुभएछ। त्यो सम्भव छ? मलाई हजुरले बताइदिनुहोस् त, सम्भव छ त? यो त असम्भव हो। तपाईँ चौतारामा चाहिँ सातु बाँड्न बसेको हो व्यापार गरेर? होइन। जसले 7,20,000 भाडा तिर्छ त्यसले त्यो सम्भविलो कुरा हो? तपाईँ विश्वास गर्न सक्नुहुन्छ? तपाईँ 8 लाखको व्यापार गरेर 7 लाख भाडा तिर्छ? यस्तो कुनै हुन सक्छ दुनियाँमा व्यापार? हो, राइट। त्यहीँनेरि हामी चुकेका। हिजोको दिनमा 35 लाखको व्यापार गर्ने एकजना व्यवसायीले मलाई 1.5 करोडको लोनको लागि ब्यालेन्स सिट बनाइदिए भन्नुभयो। त्यो सम्भव छैन भनेपछि उहाँ मसँग छाडेर जानुभयो। कारण के? तपाईँ व्यापार कर तिर्नको निम्ति हामी इमान्दार छौँ कि छैनौँ त? करदाता पनि म त्यो भन्दैछु। 35 लाखको तपाईँको चाहिँ कर तपाईँको व्यापार राज्यको तर्फबाट देखाउने सिनमा कारोबार, वैधानिक कारोबार, कर तिरेर, मोह कर तिरेर आयकर तिर्ने गरीको व्यापार। तर 1.5 करोड लोन लिने, 1.5 करोड लोनको तपाईँको 10%ले पनि 10-15 लाख रुपियाँ त ब्याजै हुन्छ सालमा, अनि 35 लाखको व्यापारले पुग्छ। त त्यस कारणले के थियो त भन्दा अहिले आएर यो 74 भन्दा अगाडिको कुरा थियो हो। अहिले 74-75बाट त्यसलाई सुधार भयो र 75-76बाट त टोटल्ली तपाईँको कारोबारलाई भेरिफाई भएन। आयकरमा तपाईँको आन्तरिक राजस्व विभागको तपाईँको चाहिँ वेबसाइटमा तपाईँको चाहिँ अपलोड गरेको ब्यालेन्स सिटसित ब्याङ्कमा पठाएको ब्यालेन्स सिटको चाहिँ म्याच भएन, भेरिफाई भएन भने अहिले लोन नदिने भएपछि अहिले सबभन्दा बढी यो सरकारको, यो अर्थमन्त्रीको खोइरो खनेर तपाईँको चाहिँ प्लेन क्रास भएर मर्दियोस् भनेर सराप्ने करदाता पनि मैले देखाएको छु। कारण त्यही हो। किन भन्दा हामी चाहिँ हिजो राज्यलाई तपाईँको 1 करोड लोन, 1.5 करोड लोनको ब्याज तिर्न सक्नेले कति कर छरेको होला त? मलाई आजभन्दा 14 वर्ष अगाडि तत्कालीन उद्योग वाणिज्य संघको अध्यक्ष खुशकुमार जोशीले बोलिरहेको कुरा मलाई याद छ। उहाँले के भन्नुभयो भने आजभन्दा 14 वर्ष अगाडि हामी 14 खरब रुपियाँ राजस्व तिरिरहेका छौँ भन्नु। त्यतिखेरको राजस्वको बजेट बन्थ्यो तपाईँको चाहिँ, त्यो बेलामा बजेट बन्थ्यो तपाईँको 4 खरब रुपियाँको। 14 खरब तिरेको छ भन्नुभयो। कसरी भन्दा प्रत्यक्ष अप्रत्यक्ष सबै गरेर चाहिँ अब यो चाहिँ संसारमा तपाईँ चल्ने तिमी बुझिहाल्दछौ नि, तिमी आफै करको चाहिँ सहयोगीको चाहिँ अध्यक्ष छौ भन्नुभयो मलाई। त त्यस कारणले गर्दा के थियो त भन्दाखेरि हामी एउटा करदाताले सालमा 50 लाखको पनि व्यापार नगरेर उसको तपाईँको व्यवसाय चल्छ, 20 लाखको व्यापार देखाउँछ। 20 लाख भन्दा माथि 50 लाख, पहिला 20 लाख भन्दा माथि भ्याटमा जानुपर्ने थियो, उसले 20 लाख भन्दा तल गरौँ। अहिले 50 लाख भन्दा माथि भ्याटमा जानुपर्ने छ, 50 लाख भन्दा तल देखाइन्छ। त्यस कारणले यहाँ पनि तपाईँको समस्या छ, यहाँ पनि छली प्रशस्त छ। हामी यो राष्ट्रको समृद्धिको निम्ति हामी इमान्दारितापूर्वक, राज्यको इमान्दारितापूर्वक रखवाला हामी हाम्रो संगठनका सदस्यहरूले हामीले गरिरहेका छौँ। काहीँ तपाईँको चाहिँ मकै पिस्दाखेरि घुन पनि पिसिन्छ। हाम्रा साथीहरूले कहीँ कथन कदाचित कहीँ कतै
नियतवश होइन गल्ती भएको रहेछ भने त्यो कारबाहीको भागीदार हुने र तपाईँको चाहिँ त्यसलाई सच्याउने कुरा त अलग छ होइन भने हामीले तपाईँको चाहिँ इमान्दारितापूर्वक 50 लाख भन्दा तल व्यापार गरेर तपाईँ चाहिँ 4 जनाको परिवार पाल्ने र 1 जना स्टाफ राख्ने अनि भाडा तिर्ने सम्भव छैन नि। हामी इमान्दारितापूर्वक कुरा गरौँ न, यहाँको व्यापार कति हुन्छ त? एउटा व्यापारीले कम्तीमा 2-4 करोडको व्यापार नगरिकन सामान्य व्यापारी पनि चल्छ त? चल्दैन। त त्यसकारणले यो ट्रान्जेक्सन हामीलाई तपाईँको चाहिँ देखिएको अवस्था, यो अवस्थाले नै, हिजोको अवस्थाले नै के थियो त भन्दा राज्यले नै तिमी चोर न चोर यतिसम्म गरेपछि भन्दा तलको चाहिँ चोर भनेको हो कि भने जस्तो स्थिति हिजोको दिनमा थियो। त्यसलाई सुधार गर्न खोज्दाखेरि अहिले चाहिँ अब कर अहिले तपाईँको लोन दिन्छ, नदिने होइन, लोन दिन्छ। तपाईको आय स्रोतले तपाईको चाहिँ इमान्दारितापूर्वक काम गर्ने मनसायको साथ ब्याङ्कमा जाँदा लोन दिएन भने त्यसको लागि त सरकारसँग तपाईँको भन्नु पर्यो। तर मलाई लाग्छ इमान्दारितापूर्वक काम गर्ने, व्यवसाय विशुद्ध मनले व्यवसाय गर्ने, कुनै पनि काम गर्ने व्यक्तिलाई ब्याङ्कले लोन दिन्छ है दिँदैन भन्ने प्रकारको हामीले भ्रम सिर्जना गर्नु हुँदैन। म त्यसो भन्दिनँ, मैले बुझेको दिन्छ, तर व्यवसायले मिट गर्नु पर्यो। तपाईँ इमान्दारी नीतिमा भएको व्यवस्था अनुसार त दिने कुरा भयो होइन, भयो। तर त्यो पूरा गर्नका लागि क्षमता नभएका नागरिक पनि छन् नि, जोसँग त्यस्तो देखाउने चिज केही त्यो चाहिँ केही समस्याहरू छ, टेक्निकल समस्याहरू छन्, केही व्यावसायिक समस्याहरू छन्। गाईको कृषि फर्म गर भनेको छ, अनि तपाईँको गाई पालन गरे गाईलाई चाहिँ अनुदान दिने होइन, एग्रिकल्चरमा कृषिमा अनुदान दिने भनेको छ, कृषिलाई प्रोत्साहन गर्ने भनेको छ। तर तपाईँको चाहिँ कृषिलाई प्रोत्साहन दिने सवालमा तपाईँले विदेशबाट ल्याएको अलैँचीलाई चाहिँ इन्सुरेन्स गरिदिएपछि तपाईँ ओडी दिने ब्याङ्कले, यस्ता चिजमा ब्याङ्कले पनि सुधार्नु पर्ने छ। नभएको होइन, हरेक चिज हरेक ठाउँबाट सुध्रिनु पर्ने छ। अलैँचीलाई चाहिँ गोदाम हेरेर ओडी दिएर तपाईँ लोन पास गरिदिने, तर गोठाभरि बाख्रा छन्, बिचरा गोठाभरि भैँसी छन्, अनि 20वटा भैँसी इन्सुरेन्स गरेर लोन दिए हुँदैन, गाई 20वटा इन्सुरेन्स गरेर लोन दिए होइन। अनि त्यो गाई गोठसम्म नै बाटो जानुपर्ने, गाई पालन गरेको छ गाउँमा, त्यहाँ बाटो जाने ठाउँै छैन, अनि गाई पालन गरेको ठाउँमा गोठमा तपाईँको चाहिँ अनि बाटो रहेनछ, तेरो बाटो त खनेर पुर्याएको छ तर नक्सामा बाटो छैन, अनि नक्सामा भएन भने यस्ता प्रकारका चाहिँ कानुनमा समस्याहरू तपाईँको चाहिँ यहाँको ब्युरोक्र्याटबाट पनि तपाईँका त्यस्ता समस्याहरू सिर्जना गरेका छन्, नबनाइएका छन्, सुधार्नु पर्ने छ। तपाईँको चाहिँ त्यसलाई सच्याउनु पर्ने चाहिँ छ होइन, नभएको होइन, टेक्निकल समस्याहरू छन्। गाई पाल्नेले गाईको इन्सुरेन्स गरेर लोन दिए हुन्छ हुँदैन त? हुन्छ नि त, बिमा गरेर। तर अलैँचीलाई हामी लोन दिन्छौँ, विदेशबाट आएको अलैँचीलाई कति कुहिएको छ थाहा छैन, गाई धर दुध दिइरहेको छ, दिनमा तपाईँको चाहिँ दुध 200 लिटर डिडिसीमा बेचिरहेको छ, उसलाई लोन दिँदैन। यो समस्या त छ, यस्ता चिज सुधार्नुपर्छ। हामीले धेरै चुनौतीको कुरा गऱ्यौँ, हजुर, अलिकति सबलताको कुरा पनि गरौँ। नेपालका करदाताहरूको सबैभन्दा राम्रो विशेषता के हो? राम्रो विशेषता भन्ने हो भने तपाईँको चाहिँ अब अहिले तपाईँको चाहिँ करदाताहरू के छ त भन्दाखेरि कर तिरिरहनु भएको छ, तिर्ने कुरामा हामी उत्साहित भएर अब तिर्न जानुपर्छ, अब चाहिँ लाग्नुपर्छ भनेर सकेसम्म तपाईँको चाहिँ व्यवसाय अब के छ त भन्दा उद्योगमा व्यापारमा मैले अघि नै भने हिजोको दिनमा उद्योगमा व्यापारमा चाहिँ कुनै प्रकारको उत्साहित नगर्दै पनि यहाँ कुनै माल मेटेरियल बन्दैन, सबै चिज इन्डियाबाट ल्याउनुपर्छ, भन्सार पनि टाइट। यस्तो अवस्थामा तपाईँको चाहिँ भन्सार कि यहीँ भन्सारमा इन्डियाबाट बनेको माल विदेशबाट बनेको माल ल्याउँदाखेरि भन्सार कम, विदेशबाट र मेटेरियल ल्याउँदाखेरि भन्सार बढी गर्दाखेरि पनि करदाताहरूले यहाँ चाहिँ तपाईँको सामान ल्याएर उत्पादन गरेर होइन, तपाईँको चाहिँ यति मात्रै ठाउँमा होइन, बाटो नभएका ठाउँमा तपाईँको घोडालाई बोकाएर गधालाई बोकाएर पनि व्यवसाय गरेर तपाईँको चाहिँ यो मुलुकलाई तपाईँको कर तिर्नुपर्छ भनेर लागिरहनु भएका, निष्ठाको साथ लागिरहनु भएका व्यवसायीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई सिलेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ। सबै एउटै खाले छैनन्, त्यस कारणले गर्दा यो मुलुक कृषि क्रान्तिबाट मात्रै समृद्ध हुन सक्दैन, यहाँ औद्योगिक क्रान्ति पनि हुनुपर्छ भनेर यही मुलुकमा व्यवसाय गरेर यही मुलुकलाई समृद्ध गर्न लागेका करदाताहरू पनि हुनुहुन्छ होइन, तिनीहरूलाई सम्मानित गर्नुपर्छ र संरक्षण गर्नुपर्छ। आम नागरिकहरूभित्र जो विपन्नतामा बाँच्नु भएको छ, हजुर, विपन्न नागरिकहरूको सबैभन्दा बढी भारी मन कर कार्यालयमा जाँदा हुन्छ, एकदम मान्नुहुन्छ? मान्छु। यो देशको कुनै पनि सरकारी कार्यालय सबै कार्यालयमा जाँदा मध्ये कर कार्यालयमा पुग्दा विपन्न नागरिकको मन सबभन्दा बढी भारी हुन्छ। त्यस्तो किन भयो? यो मन भारी हुने कार्यालय हो त्यस्तो, जहाँ विपन्न एउटा कुरा मैले हजुरलाई भनौँ, यसैमा मैले तपाईँलाई सहयोगको लागि मैले थपौँ, कर भन्ने साथै रहरले होइन, करले तिर्ने हो। कर भनेको कुरा के त? कर भनेको चाहिँ बाध्यता। तपाईँको चाहिँ नागरिकले तिमी केही खान्छौ भने केही राज्य विकासको निम्ति पनि तिर, त्यसैबाट तिमी स्वास्थ्यको निम्ति, त्यसैबाट शिक्षाको निम्ति, त्यसैबाट यातायातको निम्ति तिमीले सुविधा पनि पाउँछौ भनेर तपाईँको चाहिँ यो संसारमा विकसित भएको कुरा हो। अब हामीले फेसिलिटेट, हामीले सुविधा कति दिन सकेनौँ त्यो आफ्नो ठाउँमा छ। अनि कर चाहिँ बाध्यताले तिर्ने हुनाले एउटा कर तिर्ने मान्छे
रहरले होइन करले तिर्ने हुनाले कर भनेको आफै भारी हुनु उसलाई अलिकति डरै हुन्छ। अर्को कुरा के थियो भने हिजोको कर प्रशासनको चरित्रको कारणले नि कर कार्यालयमा गएपछि करदाताको चरित्र र कर प्रशासनको चरित्र पनि त्यस्तै त्यस्तै। अब तपाईँको चाहिँ 20 लाखको व्यापार गरिन्छ, कति व्यापार गरिस् 20 लाखको, 20 लाखको हुन्छ 50 लाख हाल भनेर 50 लाखको चाहिँ कर तिराउनु पर्ने हिजोको तपाईँको चाहिँ जुन आयकर ऐन 2058 आउनुभन्दा अगाडि आयकर प्रणाली 2031 को आयकर ऐनबाट चलेको जुन कर प्रशासन थियो त्यो अवस्थामा चाहिँ कर चाहिँ जबरजस्तीमा यति तिर व्यापार यति छैन भनेपछि अनि तपाईँको चाहिँ मुलाहिजा गरेर पनि तपाईँको कर तिराउने थियो। त्यसकारणले मान्छे कर प्रशासनमा गएपछि डराउँथे हो, ओहो अब मलाई त तपाईँको चाहिँ मैले 20 लाख व्यापार गरेको छु भन्ने अब त्यसले 50 लाख तिर्न लागिहाल्छ अनि भनेर डराएरै मान्छे जान्थे। अब आजको स्थिति चाहिँ त त्यस्तो डराउनु पर्ने तर्सिनु पर्ने छैन। अहिले करदाता हामीले त त्यसमा पनि भनेका छौँ करदाता मैत्री राजस्व वृद्धिको अभियान जबसम्म हुँदैन, करदाता मैत्री व्यवहार गरिँदैन, करदातालाई जानी साथै कर तिर्ने सम्मानित नागरिक आउनुभयो तपाईँ सोफामा बस्नुहोस् चिया ल्याउनुहोस् भनेर कार्यालय सहयोगीलाई बोलाएर हजुर के सुविधा के सहयोग गरौँ भनेर कर प्रशासनले करदाताको कुरा सबैभन्दा पहिला छिटो फुकुवा गर्ने काम गर्दैन, तबसम्म नेपालको राजस्व वृद्धि हुँदैन भनेर हामीले करदाता मैत्री राजस्व वृद्धिको अभियान गर भनेर हामीले भनेको कुरा थियो। करदाता मैत्री करदातासँग मित्रवत निर्धारित समयको किनारातर्फ जाँदै अन्तिम जिज्ञासा पनि राख्छु। हजुर जस्तो नेपालको कर प्रणालीमा जे जस्ता समस्याहरू छन् किनारा त लाउनै पर्छ, लाग्दै गएको छ। समृद्धिमा पुग्न यो समस्याको समाधान नगरी सुकै छैन। तर यो अहिलेको लेभलमा कर लगाएर थोरै प्रतिशतबाट उठाउनु भन्दा योभन्दा कम कर उठाएर सबै नागरिकबाट कर उठाउनु उत्तम हुन्थ्यो होला नि त। होइन अब नागरिकबाट सबै नागरिकबाट कर तिर्ने होइन, जसले व्यवसाय गरेर तिर्न सक्षम छ त्यसलाई कर तिर्ने हो। पहिलो कुरा यहाँले यो कुरालाई बुझ्नु भएकै छ होइन। कर तिर्न मैले भने कर तिर्न सक्ने योग्यतम भएका नागरिकबाट कर उठाउने पहिलो राज्यले त्यो दायित्व वहन गर्नु पर्यो होइन हो त्यसको निम्ति होइन त। दोस्रो कुरा चाहिँ तपाईँको के हो त भन्दाखेरि राजस्व प्रशासनले तपाईँको मैत्रीभावपूर्ण व्यवहार गरेर उसलाई फेसिलिटेट गर्नु पर्यो। राज्यको तर्फबाट व्यापारीलाई तपाईँको सम्मानित व्यापारीलाई सम्मानित करदाता बनाउनेतिर तपाईँको चाहिँ लाग्नु पर्यो। त्यसो भयो भने तपाईँको चाहिँ के छ त भन्दा जबरजस्ती कर बढी उठायो। म त के भन्छु भने कर 15% 13% हो नि त भ्याट, तपाईँ 15% लगाइदिनु न, भ्याट 15% लगाइदिनुहोस्। आयकर तपाईँको चाहिँ यो अहिले जे छ यो भारमा तपाईँको चाहिँ इमान्दारितापूर्वक अलि फेसिलिटेट गर्नुहोस्। आयकर तपाईँको चाहिँ तिर्न नागरिकहरू करदाताहरू तयारै छन्, करदाताहरू तिर्छन्, खै मसँग त भन्दैन कर तिर्दिन भन्दैन, कर तिर्छन् तर उनीहरूलाई फेसिलिटेट पनि गर्नु पर्यो, सुविधा पनि दिनु पर्यो। सुविधा दियो भने कर तपाईँको चाहिँ आयकरको दरलाई पनि तपाईँले बढाए हुन्छ। मुवा कर त म त 13 होइन 15 गरिदिनु भन्छु, अहिले नै तपाईँको चाहिँ कर बढाए हुन्छ। यस्तो गरिब मुलुक चाहिँ तपाईँको विकासको निम्ति करै हो नि, राजस्व त उठाउनु पर्यो नि। राजस्व उठायो भने तपाईँले चाहिँ अनि विकास गर्न सक्नुहुन्छ। तपाईँ खालि अनि एउटा विदेशीलाई बोलाउने अनि सेमिनार गर्ने अनि त्यहाँबाट चाहिँ मैत्री सम्मेलन दाता सम्मेलन भन्ने विदेशीसँग सधैँ भिख मागेर मात्रै हुन्छ। त्यस कारणले गर्दा कर बढी भन्ने म देख्दिनँ। कर प्रणाली छरितो नै छ भनेर हामीले मान्न सक्छौँ, तर राज्यले उठाएको कर चाहिँ सही ठाउँमा प्रयोग हुनु पर्यो, नागरिकले त्यो महसुस गर्न पाउनु पर्यो, जीवन व्यवहारमा लागू हुनु पर्यो। हामी निर्धारित समयको एकदमै किनारामा छौँ। नेपालीपन कार्यक्रमका सन्दर्भमा हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ? अब मैले भनेका कुराहरूमा कति कुराहरू अब दर्शकले कुन ढङ्गले बुझ्नुभयो त्यसको निम्ति कसैलाई व्यक्तिगत रूपमा मैले कुनै निकायलाई आक्षेप लगाउन या भन्न उहाँहरूको मनलाई चाहिँ खल्लो वा धमिलो चिसो बनाउन खोजेको छैन। त्यस्तो कसैलाई परेछ भने म यही मञ्चबाट उहाँहरूसँग माफी माग्छु। व्यक्तिगत कुनै आग्रह र पूर्वाग्रह छैन। सिस्टम र पद्धतिको बारेमा विकास गर्नुपर्छ भन्दै म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु र तमाम दर्शकहरूलाई नमस्कार गर्न चाहन्छु। हस्, यहाँले नेपालीपनको विमर्शका लागि स्टुडियोसम्म आएर महत्त्वपूर्ण समय दिनुभएको छ, महत्त्वपूर्ण जानकारीहरू पनि गराइदिनु भएको छ दर्शकहरूलाई। यहाँको समय र अभिव्यक्तिप्रति आभारी छौँ। अरनिको टेलिभिजन परिवारको तर्फबाट नेपालीपनको अर्को कुनै श्रृङ्खलामा फेरि पनि संवाद गरौँला। आज चाहिँ छुट्टिन्छौँ। हस्, नमस्कार। आदरणीय दर्शकहरू, आज हामीले नेपालीपनको विमर्शमा कर सहयोगी श्रमिक संगठन नेपालका संस्थापक अध्यक्ष उद्धव प्रसाद पौडेलसँग छलफल गर्यौं। नेपालको कर प्रणालीका समस्याहरूको बारेमा धेरै क्षेत्रमा यति बेला बहस भइरहेको छ। करका समस्याहरूको किनारा लाग्न सके जस्तो लाग्दैन। धेरै क्षेत्रमा समस्याहरू उठान मात्र भएका छन्, छलफल मात्र भएका छन्, समाधान भएका दृष्टान्तहरू कमै मात्र आउने गर्छन्। यद्यपि कर क्षेत्रमा समस्या मात्रै छन् भन्ने कुरा होइन। राज्यले समृद्धिको आधार तयार पार्दै गर्दा यति बेलाको गणतन्त्र, लोकतन्त्र र 6-7 दशक लगाएर बनाएको नेपाल कम्युनिस्ट पार्टीको सरकार
हिजोको निकै ठुलो बलिदानबाट प्राप्त भएको गणतन्त्र र पुरानो राज्य व्यवस्था बदलिएर बनेको नयाँ संविधान र यस अन्तर्गत बनेको कानुन जो व्यवहारमा लागू गर्नका लागि जुन प्रयास गरिँदैछ, यसभित्र कर प्रणालीमा पनि सुधार भएका दृष्टान्तहरू पनि सँगै छन्। तर यी भित्रका समस्याहरूको समाधान नगरेसम्म करदाताहरू उत्साहित हुने अवस्था भने पक्कै रहँदैन। करदाताहरूले जहाँ छली गरिरहेका छन् त्यसका पनि खास कारणहरू छन्। हाम्रो प्रशासनिक संरचनामा जुन प्रकारका झन्झटहरू छन्, एउटा कर्मचारीको अनुहार हेरेपछि जब एउटा करदाताले हारको महसुस गर्छ र उसले पार्टी र पद्धतिभित्र गएर जब गुहार गर्नुपर्ने दिन आउँछ, त्यो बेला ऊ निरुत्साहित हुन्छ। नाजायज तरिकाले उठाइने करहरू र पैसा भएर पनि राज्यलाई ठगेर बसेका ब्रह्मलुट गरेकाहरूलाई जबसम्म राज्यले कठालामा समाउन सक्दैन, तबसम्म हामीले गरेका यी छलफलहरूको पनि कुनै तुक रहने छैन। करोडमा कमाएर हजारमा मात्र कर तिर्नेहरूका लागि राज्यले कति बेला त्यो कठोर कानुनको उर्दी जारी गर्ने हो, नागरिक पर्खाइमा छन्। तर जसले कर तिर्न सक्दैन उसलाई उत्साहित गराउनुको कुनै अर्थ छैन। पहिला उसलाई रोजगारी चाहियो, उसको आम्दानीको सुनिश्चितता हुनु पर्यो राज्यको तर्फबाट, तब मात्र उसले कर तिर्न सक्छ। पहिलो त कर छली गर्नेहरूलाई नै राज्यले कानुनको दायरामा ल्याउन जरुरी छ। आम नागरिकले समृद्धिको जसरी हामीले चाहना राखेका छौँ, हाम्रै पुस्तामा छिटोभन्दा छिटो त्यसका लागि एउटा आधार भनेको कर पनि हो। नागरिकले इमान्दार भएर राज्यको नीति नियम पद्धतिमा बसेर समयमा कर तिर्न हामीले सकौं, यसका लागि नेपालीपन कार्यक्रमको तर्फबाट हामी हार्दिक आग्रह पनि गर्दछौं। आजका श्रद्धेय अतिथि उद्धव प्रसाद कौरडियाको साथमा प्रस्तुता सगोत्री आचार्य यो नेपालीपनको विमर्शबाट बिदा चाहन्छौं। भोलि यसै समय अर्को विशिष्ट व्यक्तित्वको साथमा उपस्थित हुनेछौं। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जिन्दगी हाम्रो दर्शन, मानव हाम्रो जाति, पृथ्वी हाम्रो घर, कार्यक्रम नेपालीपन।